नमस्कार क्लास 10 म आज यहाँलाई ज्योमेट्री च्याप्टर अन्तर्गत म्याथमेटिक्सको ज्योमेट्री च्याप्टर अन्तर्गत युनिट 13 रहेको एरिया अफ अ ट्रायंगल एन्ड अ क्वाड्रिलेटरल बारेमा केही जानकारी गराउन गइरहेको छु। यो लेसन पश्चात हामीले के सिक्छौं भने एट द एन्ड अफ द लेसन स्टुडेन्ट्स विल बी एबल टु प्रुभ द थ्योरम्स रिलेटेड टु द एरिया अफ क्वाड्रिलेटरल एन्ड अ ट्रायंगल, solve and manipulate to problem involving the theorems of area of a quadrilateral and a triangle। अब यीसँग रिलेसन थ्योरमहरु चाहिँ जम्मा 4 वटा छन्। त्यसमध्ये आज हामी भाइ बहिनीहरुलाई 2 वटा थ्योरम बारेमा अवगत गराइनेछ। थ्योरम 1, the diagonal of a parallelogram bisect equal in area। Theorem 1, the diagonal of a bisect equal in area। यो थ्योरमलाई हामीले के जान्नु पर्छ भने अगाडिको स्टेटमेन्टले द डायगोनल अफ अ प्यालोग्राम सम्म चाहिँ गिवन हुन्छ अनि प्रुफ गर्नु पर्यो चाहिँ लास्टको स्टेटमेन्ट इक्वल इन एरिया हुन्छ। फर्स्ट अफ अल वी ड्र प्यालोग्राम। हामीले एउटा प्यालोग्राम ड्र गर्यौं। गिभ नेम, यसमा एबीसीडी चाहिँ नाम दिएको छ, नेम दिएको छ। अनि डायगोनल हामीले यसलाई जोइन गर्यौं। हियर गिवन एबीसीडी इज अ प्यालोग्राम। जुनसुकै कुरा प्रुफ गर्नुभन्दा अगाडि गिवन टु प्रुफ आवश्यक परेमा कन्स्ट्रक्सन लेख्नु पर्दछ। सबैभन्दा नम्बर 1 मा गिवन। गिवन के हो त भन्दाखेरि हामीलाई प्यालोग्राम गिवन दिएको छ। हाम्रो फिगरमा एबीसीडी इज अ प्यालोग्राम जसमा एसी चाहिँ के हो त डायगोनल हो एन्ड एसी इज द diagonal। To prove ले के भन्छ भन्दाखेरि यो डायगोनलले के गर्छ, यो प्यालोग्रामलाई 2 इक्वल पार्टमा डिभाइड गर्छ। यो एउटा ट्रायंगल भयो, यो अर्को ट्रायंगल हो। त्यसैले एरिया अफ ट्रायंगल ABC is equal to the area of triangle ACD। अब यी दुईटा ट्रायंगलमा हामीले कन्ग्रुएन्ट शो गर्नुपर्छ। कन्ग्रुएन्टमा अब भाइ बहिनीहरुले क्लास 9 मा 8 मा पनि पढिसकेको छ। 5 मोडलबाट कन्ग्रुएन्ट हुन्छ। अब हामी यहाँ चाहिँ यो प्यालोग्राम भएकोले अपोजिट साइड इक्वल हुन्छ, एबी र डीसी इक्वल हुन्छ, त्यस्तै एडी र बीसी इक्वल हुन्छ, एसी कमन साइड हुन्छ, कन्ग्रुएन्ट हुन्छ। हामी अहिले यहाँ चाहिँ एसएसएस एक्जाम युज गर्छौं। प्रुफ स्टेटमेन्ट
रिजन। दुईटा ट्रायंगल, एउटा ट्रायंगल एबीसी र अर्को ट्रायंगल एसीडी मा हामीले कोअर्डिनेट शो गरौँ। इन ट्रायंगल एबीसी एन्ड ट्रायंगल एसीडी नंबर 1 एबी इक्वल टू डीसी। हामीले पहिले ट्रायंगल एबीसी लिएको छ, त्यसैले एबीसी का पार्ट लेफ्ट ह्यान्डतिर लेख्छौँ, एसीडी का पार्ट चाहिँ हामीले राइट ह्यान्डतिर लेख्छौँ। ल भाइ बहिनीले यसको चाहिँ भनिदिने एबी इक्वल टू डीसी किन हुन्छ होला? बिङ अपोजिट साइड्स अफ प्यालोग्राम। त्यस्तै गरेर एडी इक्वल टू बीसी कसरी हुन्छ होला? भाइ बहिनीले भन्ने यो पनि सेम रिजन, बीसी इक्वल टू एडी बिङ अपोजिट साइड्स अफ प्यालोग्राम। ल अब अर्को के बाँकी रह्यो त? कन्क्लुजन तीनटा कुरा चाहिन्छ, एउटा के बाँकी रह्यो? एसी इक्वल टू एसी किन हुन्छ होला? भाइ बहिनीले भन्ने कमन साइड्स अफ बोथ ट्रायंगल। दुवै चाहिँ नि ट्रायंगलको चाहिँ कमन साइड, कमन साइड्स अफ बोथ ट्रायंगल्स। यसरी हाम्रो दुईटा ट्रायंगलमा कन्ग्रेन्ट हामीले शो गर्यौं। ट्रायंगल एबीसी कन्ग्रेन्ट ट्रायंगल एसीडी। कुन एक्जामबाट कन्ग्रेन्ट भयो होला भाइ बहिनीले भन्ने? बाई यस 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 एक्जाम। नम्बर 3 अब हामीले कन्ग्रेन्ट शो गर्नुपर्छ के हो त भन्दा त्यसको एरिया पनि इक्वल हुन्छ। एरिया अफ कन्ग्रेन्ट ट्रायंगल बिङ इक्वल ट्रायंगल एबीसी अथवा यसलाई यसरी लेखौँ, एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टू द एरिया अफ ट्रायंगल एसीडी। कन्ग्रेन्ट शो गरेपछि चाहिँ एरिया अफ कन्ग्रेन्ट ट्रायंगल बिङ इक्वल एरिया अफ कन्ग्रेन्ट ट्रायंगल बिङ इक्वल। अब अघि हामीलाई टु प्रुफ के भनेको थियो? एरिया अफ ट्रायंगल एबीसी इक्वल टू एरिया अफ ट्रायंगल एसीडी हामीले प्रुफ गर्यौं। अब यसलाई हामीले क्लोज गर्यौं। क्लोज गरेर प्रुफ लेखिने भयो। कसैले हेन्स द डायगोनल्स अफ अ प्यालोग्राम बाइसेक्ट इक्वल एरिया भनेर चाहिँ लेख्ने चलन पनि छ। अब भाइ बहिनीले यसमा नबुझेका क्वेसनहरू सोध्न सकिन्छ कि यहाँ कसरी कन्ग्रेन्ट भयो, कन्ग्रेन्ट भएपछि एरिया किन इक्वल हुन्छ, यो कुरा जान्नु पर्यो। र भाइ बहिनीले यसलाई मैले चाहिँ यस थ्योरमबाट गरिदिएँ।
यसलाई 4 तरिकाबाट हुन्छ। एउटा आरएचएस बाहेक सबै तरिका हुन्छ। जस्तै यो साइड, यो एङ्गल र यो एङ्गल लियौँ भने पनि हामीलाई एसएबाट हुन्छ, त्यस्तै एएसएबाट हुन्छ, एएसएबाट हुन्छ, एसएएसबाट हुन्छ। अरू तरिका भाइहरूले घरमा आफै प्र्याक्टिस गर्ने। गर्छौँ। थ्योरम 1 लाई सक्यो। यो स्टेटमेन्ट एकदम जान्नुपर्दछ, याद गर्नुपर्दछ कि डायगोनलले प्यालोग्रामलाई 2 इक्वल एरियामा डिभाइड गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब अर्को हाम्रो एउटा थ्योरम छ, थ्योरम 2। प्यालोग्राम स्टेटमेन्ट यस्तो छ, parallelograms on the same base and between same parallel lines are equal in area. मैले अघि पनि भनिसकेँ कि अगाडिको स्टेटमेन्टले हामीलाई गिभन दिन्छ, लास्टको स्टेटमेन्टले टु प्रुभ गर्ने बताउँछ। प्यालोग्राम्स अन द सेम बेस, एउटै बेसमा भयो भने र बिट्विन सेम प्यारल लाइन्स भयो भने त्यो प्यालोग्रामको एरिया चाहिँ इक्वल हुन्छ भनेर देखाउनु पर्यो। यसका 3-4वटा मोडल छन्, फिगरका मोडलहरू, त्यसमध्ये कुनै एउटा मोडल चुज गरौँ। म यो ट्र्यापेजियम भित्र चाहिँ हामीले के गर्यौं भने यो ट्र्यापेजियम एडी प्यारलल टु बीसी दिएको छ। अब यो डीसी सँग एबी चाहिँ हाम्रो प्यारलल छ, त्यस्तै गरेर एफसीसँग चाहिँ एबी पनि प्यारलल छ। हेरौँ त उसले हामीलाई भनेको स्टेटमेन्टमा के छ भन्दा एउटा प्यालोग्राम हाम्रो के भयो, एबीसी अब भयो, एउटा प्यालोग्राम एबीसी अब भयो, अर्को प्यालोग्राम एबीसीडी भयो। यी दुईटैको बेस चाहिँ एउटै छ बीसी, दुईटै प्यालोग्रामको बेस एउटै छ बीसी, एन्ड बिट्विन सेम प्यारलाइन्स बीसी एन्ड एडीमा यी दुईटै प्यालोग्राम चाहिँ स्ट्यान्डिङ भएको छ। हामीले चाहिँ दुईटा प्यालोग्राम चाहिँ एरिया इक्वल हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अघि मैले भनिसकेँ अगाडिको स्टेटमेन्टले चाहिँ गिभन भन्ने बताउँछ भने लास्टको स्टेटमेन्टले टु प्रुभ भन्ने बताउँछ। ल गिभन के भयो होला भाइ बहिनीहरू भन्ने भन्दाखेरि प्यालोग्राम्स ABC of and ABCD are on the same base BC and between
same parallel line BC and AD रेस्पेक्टिभली भन्ने भयो। यति मात्र लेखिने भयो। एउटा प्यालोग्राम एबिसिएफ र अर्को प्यालोग्राम इबिसिडी दुईटै चाहिँ एउटै बेसमा चाहिँ स्ट्यान्डिङ भएको छ र दुईटै चाहिँ बिसी र एडीसँग चाहिँ बिसी प्यारल एडीसँग चाहिँ रिलेसन छ। टु प्रुभ अघि भनिसकेको छ कि लास्टको स्टेटमेन्टले टु प्रुभ बताउँछ यहाँ इक्वल इन एरिया हुन्छ। के को एरिया इक्वल हुन्छ भन्दा यहाँ भएको दुईटा प्यालोग्रामको एरिया चाहिँ इक्वल हुन्छ। एरिया अफ प्यालोग्राम ABCF is equal to area of parallelogram ABCD। अब थर्डमा हामीले टु प्रुफ लेखौँ प्रुफ लेखौँ। यहाँ बुझ्ने कुरो के छ भने कसरी यसलाई चाहिँ हामीले प्रुफ गर्न सक्छौँ त दुईटाको एरिया भने पहिले दुईटा ट्रायंगललाई कन्ग्रेन्ट सो गर्ने। जब कन्ग्रेन्ट सो गरिन्छ यसमा यो ट्रेपिजम एड गरेर एरिया इक्वल निकालेर ट्रेपिजम एड गर्ने, यसमा पनि ट्रेपिजम एड गर्ने अनि दुईटा प्यालोग्रामको एरिया चाहिँ इक्वल हुन्छ। अदरवाइज यी दुईटा ट्रायंगललाई पहिले कन्ग्रेन्ट सो गर्ने, त्यसको एरिया इक्वल देखाइदिने, एज ए होल टोटल ट्रापिजममा एउटा ट्रायंगल माइनस गरिदिने, एज ए होल टोटल ट्रापिजममा अर्को ट्रायंगल माइनस गरिदिने। त्यसो गर्दा दुईटा प्यालोग्रामको एरिया इक्वल हुन्छ। अब हामी यसलाई प्रुफ गरेको हेरौँ। प्रुफ गर्दा हामीले स्टेटमेन्ट लेख्नु पर्यो। स्टेटमेन्ट रिजन नम्बर 1 अघि भनिसकेँ दुईटा ट्रायंगललाई हामीले कन्ग्रेन्ट सो गर्नु पर्यो। इन ट्रायंगल ABE एन्ड ट्रायंगल FCD। अब कसरी कन्ग्रेन्ट हुन्छ होला हेरौँ। दुईटा ट्रायंगललाई कन्ग्रेन्ट सो गर्न सके त एरिया इक्वल हुन्छ। यो AB इक्वल टु FC हुन्छ किनभने अपोजिट साइड्स अफ प्यालोग्राम हामीले 9 क्लास पनि पढिसकेका छौँ, हो कि होइन भाइ बहिनी भन्ने। त्यसपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ बिङ करेस्पोन्डिङ एङ्गल। त्यस्तै यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ बिङ करेस्पोन्डिङ एङ्गल। अब यो ट्रायंगल कन्ग्रेन्ट भएपछि यसको एरिया इक्वल हामीले पहिले सो गर्ने। नम्बर 1 AB इक्वल टु FC। ल भाइ बहिनीले यसको चाहिँ रिजन भनिदिनुहोस् त। अपोजिट साइड्स अफ प्यालोग्राम बिङ opposite sides of parallelogram ABCF are equal ल भाइ बहिनीले यो एङ्गल र यो एङ्गल किन इक्वल हुन्छ भनिदिनुहोस् त। एङ्गल BAF is equal to angle CFD। किन त्यो दुईटा एङ्गल इक्वल हुन्छन्? AB parallel to FC and being corresponding
angles are equal. त्यस्तै गरेर angle AEB equal to CDF. EB parallel to DC and being corresponding angles are equal. ल यसरी हामीले अब साइड एंगल और एंगल साइडबाट चाहिँ हामीलाई कन्ग्रेन्ट सो गर्यो. ट्रायंगल ABE congruent triangle FCD by SAA or AAS जे भने नि भयो एक्जाम हामीले कन्ग्रेन्ट सो गर्ने बित्तिकै अब अघि मैले भनेको छ यसको एरियालाई इक्वल देखाउने. एरिया अफ ट्रायंगल ABE is equal to area of triangle FCD. यसको रिजन के होला? एरिया अफ कन्ग्रेन्ट ट्रायंगल्स यो चाहिँ प्युर ट्रायंगल्स बिङ इक्वल अब के गर्ने त भन्दाखेरि यसमा हामीले यो ट्रेपिजम एड गरिदिने. ट्रायंगल ABE प्लस ट्रेपिजमलाई मैले सर्टकटमा ट्र्याप लेखिदिएँ EBCF ट्रायंगल FCD प्लस ट्रेपिजम EBCF. ल हामीले के गर्यौं त एडिङ बोथ ट्रेपिजम इक्वल ट्रेपिजम सेम ट्रेपिजम इन स्टेटमेंट 3. एडिङ इक्वल ट्रेपिजियम EBCF in statement 3. Statement 3 हामीले स्टेटमेंट 3 मा यो ट्रेपिजियमलाई लगेर एड गर्दियौ. अब के भयो त यो ट्रायंगलमा यो ट्रेपिजियम एड गर्दा ABCF प्यालोग्राम भयो. यो ट्रायंगलमा यो ट्रेपिजियम एड गर्दा EBCD अर्को चाहिँ प्यालोग्राम भयो. त्यसैले एरिया अफ प्यालोग्राम ABCF is equal to the area of parallelogram EBCD. From statement मैले सर्टकटमा एसटीमा लेखिदिएँ फॉर बीइंग होल पार्ट्स एग्जाम होल पार्ट्स एक्जाम त सुनिया थियो होला नि. एउटा हामीले स्टिकलाई भाँच्यौँ र फेरि त्यसलाई चाहिँ एड गर्यौँ भने पहिले जति नै त्यसको लेन्थ हुन्छ
त्यसैलाई होल पार्ट्स एक्जाम भनियो। अब हाम्रो अघि हामीले प्रुभ गर्नुपर्ने के थियो, एरिया प्यालोग्राम एबिसिएफसँग एरिया प्यालोग्राम एबिसिडी हामीले यहाँ देखायौँ, प्रुभ भयो। हामीले के गरेर देखायौँ, ट्रायङ्गलको एरिया इक्वल निकालेर बिचको ट्रेपेजम एड गरेर प्रुभ गर्यो। अदरवाइज यसको एरिया इक्वल देखाएर सबै ट्रेपेजममा माइनस गरेर पनि प्रुफ हुन सक्थ्यो। अब हामी लास्टमा हामी प्रुफ लेखौँ। कसैले स्टेटमेन्ट लेख्ने चलन छ, हेन्स प्यालोग्राम्स अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। यसरी हामीले आज थ्योरम 2 लाई पनि सक्यौँ। भाइ बहिनीले यसलाई बुझ्नु भएन, विचार गर्नु होला। र यिनै थ्योरमसँग रिलेसन रहेका म चाहिँ थोरै होमवर्क दिन लागिरहेको छु। एक्सर्साइज पनि छ बुकको, बुक बाहेकको पनि मैले लेखेर ल्याएको छु। त्यही भाइ बहिनीले अब भाइ बहिनीहरूलाई आज हामीले पढेको थ्योरम अनुसार रिलेसन होमवर्क दिन गइरहेको छु। एउटा होमवर्क नम्बर 1 छ, इन द एडजोइन्ट फिगर। फिगरमा यहाँ राइट एङ्गल ट्रायङ्गल बनाएको छ। एङ्गल एबिसी 90 डिग्री, एसी इक्वल टु 10 सेन्टिमिटर, बीसी इक्वल टु 8 सेन्टिमिटर, देन फाइन्ड द लेन्थ अफ एबी। नम्बर 2, इन द गिवन फिगर ABCD is a parallelogram if area of triangle ABC equal to 15 cm square, ABC को एरिया 15 cm square छ, find the area of parallelogram ABCD. Number 3, in the given figure find the length of AM, जसमा हामीलाई BC को लेन्थ 10 सेन्टिमिटर दिएको छ, AN को लेन्थ 6 सेन्टिमिटर दिएको छ, CD को लेन्थ 4 सेन्टिमिटर दिएको छ। हामीले AM को लेन्थ चाहिँ फाइन्ड गरेर निकाल्नु भन्यो। त्यस्तै गरेर बुक 5.1.1 को चाहिँ नम्बर 1 to 5 सम्म गरेर लिएर आऊ। ल भाइहरूलाई नमस्कार। आज मैले चाहिँ मेरो क्लास सकेँ। भोलि होमवर्क देखाउने।